ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। धर्म दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले वैशाख मास महात्म्यको श्रवण गर्दै आइराखेका छौँ। त्यसै श्रृङ्खलामा आज वैशाख मास महात्म्य अन्तर्गत 9औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ 9मो अध्यायः। तत्पश्चात फेरि ती विभिन्न प्रकारका सतीदेवीका अनि शिवजीका प्रसङ्गहरू अनि कामदेवका प्रसङ्गहरू श्रवण गरिसकेपछि फेरि मिथिला नरेशले भन्नुभयो, हे विभु, त्यसरी महादेवजीको क्रोधाग्निले डढेको कामदेवको पुनः कसबाट जन्म भयो? अरू त्यस जन्ममा पूर्वमा कर्मको उल्लङ्घन गरेको हुनाले कुन कुन दुःखहरू पाए? हे ब्रह्मन, मलाई यो सबै कुरा भन्नुहोस्। यो कुरा सुन्ने मलाई धेरै उत्कण्ठा छ। तब श्रुतदेवजीले भन्नुभयो, हे राजन, म कुमारको जन्म वर्णन गर्दछु, जसको श्रवण गर्नाले मात्र पनि सबै पापहरू नष्ट हुन्छन्, जसको श्रवण गर्नाले यश बढ्दछ, पुत्र प्राप्ति हुन्छ, धर्म बढ्दछ र सबै रोगहरू पनि नष्ट हुन्छन्। भगवान शङ्करद्वारा कामदेव नष्ट भएपछि रति नाम भएकी उनकी पत्नी आफ्नो अगाडि भस्म मात्र शेष रहेको पतिलाई देखेर मोहित भइन् र 2 घडी पनि होसमा आएर अनेक प्रकारले विलाप गर्न थालिन्। त्यस समयमा उनको विलापले त्यो वन पनि उनी झैँ दुखी भयो। आफ्ना पति कामदेवको चिताग्निमा शरीर त्याग्न चाहने भएकी रतिले वसन्त ऋतुलाई, जो कि रति पति कामदेवका मित्र थिए, उनलाई तत्कालिक क्रिया गर्नका लागि सम्झिन्। विशाल भुजा भएका ती वसन्त ऋतु पनि वीर पत्नी रति भएका ठाउँमा चिता निर्माण गर्न आइपुगे। अति डराएका वसन्त ऋतु पनि सखी रतिको अवस्थालाई देखेर क्षणभर मूर्छित भएर विविध प्रकारका सान्त्वनाका वाक्यहरूले रतिलाई सम्झाउन थाले। हे भद्रे, म तिम्रो पुत्र समान हुँ। म हुँदाहुँदै धर्मको निमित्त शरीर छोड्नु उचित छैन। यस्ता प्रकारका विविध कुराहरूले सम्झाइएकी छँदी पनि उनी त्यो घटनाले गर्दा के गर्ने भन्ने विचार शून्य भएकी हुनाले वसन्तले विविध प्रकारले सम्झाए पनि शरीर राख्ने कुनै पनि प्रकारको मन गरिनन्। उनको त्यो दृढ सङ्कल्पलाई देखेर वसन्तले पनि नदीको तीरमा चिता बनाए। त्यसपछि रतिले पनि गङ्गाजीमा स्नान गरेर चिता प्रवेश सम्बन्धित सबै कार्यहरूलाई सकेर आफ्ना इन्द्रियहरूलाई राम्ररी नियमन गरेर मनलाई आत्मवृत्तिमा यानि कि आत्मामा स्थिर गरेर आफ्ना पतिलाई सम्झिँदै जब चितामा प्रवेश गर्न थालिन्, तब शरीर नभएको आकाशबाट बाणी भयो, हे पति परायण कल्याणी, तिमी अग्निमा प्रवेश नगर। तिम्रो पतिको शङ्करजी र यादव कुलमा अवतार लिने भगवान विष्णु, जुन कृष्ण हुनुहुन्छ, बाट क्रमैले 2 जन्म हुनेछ। तीमध्ये पहिला विष्णु सम्बन्धी जन्ममा महाविष्णु श्रीकृष्ण र भीष्मका कन्या रुक्मिणीबाट प्रद्युम्न नामको पुरुष भएर जन्मनेछन्। ब्रह्माजीको श्रापले चाहिँ तिमी चाहिँ सम्बरासुरको घरमा रहनेछौ। त्यहाँ तिम्रा प्रद्युम्न नाम भएका पतिसँग तिम्रो मिलन हुनेछ। यस्तो भनेर अगोचर आकाशवाणी विराम भयो। मर्ने निश्चय गरिसकेकी ती रतिलाई त्यो आकाशवाणीलाई सुनेर मर्ने विचार त्याग्नका लागि बाध्य पारियो। जब जसका स्वार्थका सिद्धिका लागि शङ्करजीबाट कामदेव मारिए, ती देवताहरू फेरि त्यहाँ आइपुगे। गुरु इन्द्र र अग्निलाई अगाडि गरेर आएका ती देवताहरूले पनि स्तुति गर्ने योग्य महान सती रतिलाई कामदेवलाई देख्न सक्ने आश्वासनका साथ निर्धक्क गराएर चिता प्रवेश गर्नबाट रोके। कामदेवको शरीर नभए पनि छायारूपी शरीरवाला हुनेछन्, मरे तापनि देखिनेछन्। देवताहरूले यस्तो वरदानले उनको दुःखलाई चाँडै नै हटाएर धर्मको पनि उपदेश गरे। पूर्वकल्पमा यी कामदेव महान सामर्थ्यले युक्त सुन्दर नाम भएका राजा थिए। त्यो समयमा तिमी पनि रज छाया समेत पार्ने भएकी यिनकी पत्नी थियौ। त्यसै कारणले तिम्रो यो दशा भयो। अब अहिले त्यसको प्रायश्चित गर। वैशाख मासमा सधैँ प्रातःकाल बिहान मन्दाकिनीमा स्नान गर, हे भामिनी। त्यसपछि मधुसूदन भगवानको पूजन गरेर उनै भगवानको दिव्य कथालाई श्रवण गर र अशून्य शयन
नामको व्रत पनि गर हे भद्रे वैशाख मासमा गरेको यो धर्म र व्रतको प्रभावले गर्दा अवश्य नै तिमीलाई तिम्रा पतिको प्राप्ति हुनेछ, यसमा कुनै पनि प्रकारको संशय छैन। रति देवीलाई यस्तो वरदान दिएर देवताहरू जसरी आएका थिए उसै गरी गए। तब काम पत्नी रति देवीले पनि अगाध पीडाबाट निवृत्त भएर देवताहरूले भने जस्तै गर्न थालिन्। मेष राशिमा सूर्य रहँदाको जुन वैशाख मासको समय हो त्यसमा सधैँ गङ्गाको स्नान गरिन् र विशाल मन भएकी ती देवीले अशून्य शयन नामको व्रत पनि गरिन्। हे महाराज, त्यस पुण्यको प्रभावले गर्दा जगतमा कसैले रोक्न नसकिने पराक्रम भएका कामदेव तत्काल रतिले देख्न सकिने भए। पहिलेको कल्पमा यिनी कामदेव पनि धर्मपरायण राजा थिए, तर वैशाख मासमा गर्न बताइएका महान धर्महरूलाई गरेका थिएनन्। त्यसैले यी कामदेवले परमात्माका छोरा भएर पनि देह त्याग गर्नु पर्यो। मेष राशिमा सूर्य रहेको वैशाख मासलाई व्यर्थमा बिताउँदा देवताहरूको त यस्तो स्थिति हुन्छ भने मनुष्यहरूलाई पनि के होला। यता त्रिनेत्र भएका शिवजी अन्तर्धान भएपछि हिमालयकी पुत्री पार्वती निराश हुनुभयो। चुपचाप रहेकी यस समयमा के गर्नु पर्दछ भन्ने निश्चित नभएकी पुत्री पार्वतीलाई देखेर हिमालयले चकित हुँदै दुवै हातले समाएर आफ्नो घर लिएर गए। पार्वती देवीले महात्मा महादेवजीको रूप र उदार गुणहरूलाई देखेर उहाँ नै मेरा पति हुनुहोस् भनी उहाँमै चित्त लगाउनु भयो र पिता माता र स्वजनहरूले रोक्दा पनि दृढ निश्चय भएकी ती पार्वतीजी तब तपस्या गर्न गङ्गा तटमा जानुभयो। निराहार रहेर जट्टा धारण गरेर विशाल शिवलिङ्गको पूजन गर्न थाल्नुभयो। पूजा गर्दै दिव्य 1000 वर्ष बितेपछि महादेवजीले दर्शन दिनुभयो। साँझमा पार्वतीको पर्णकुटी घाँस पातले बनेको जुन छाप्रो हो त्यसको अगाडि ब्रह्मचारीको रूपमा आएर विभु महादेवजीले नाना प्रकारको कुराले आफूमा गाडिएको मनको दृढतालाई जानेर महान सामर्थ्यशाली महादेवजीले भन्नुभयो, हे भद्रे, आफ्नो इच्छित वर माग। तब ती सुन्दरी पार्वतीले, हे रुद्र, हजुर मेरो पति हुनुहोस् यस्तो भन्नुभयो। भगवान शङ्करले पार्वतीले चाहे जस्तै वर दिएर समस्त सप्त ऋषिहरूलाई सम्झनुभयो। ती सप्त ऋषिहरू पनि सम्झने बित्तिकै त्यस समयमा आएर हात जोडेर अगाडि उभिए। भगवान शङ्करले कन्याको बारेमा हिमालयलाई सोध्न ऋषिहरूलाई पठाउनुभयो। त्यसरी भगवान शङ्करबाट आदेश प्राप्त गरेर ऋषिहरू कन्या माग्न हिमालय पर्वतको घरमा आकाश मार्गबाट 10 दिशालाई प्रकाशित गर्दै पुगे। हिमालयले पनि ती ब्रह्मवेत्ता सप्त ऋषिहरूलाई आउँदै गरेको देखेर वरसम्म लिन आएर लिएर गए। सबैको विधिवत पूजन गरेर सबैलाई सम्मान गरेर सुखपूर्वक आसनमा बसालेर ती ऋषिहरूलाई विनयपूर्वक सोधे, जो हजुरहरू मेरा घरमा आउनुभयो यसले गर्दा म धन्य भई कृतकृत्य भएँ। म हजुरहरू जस्ता महात्माहरूको आगमनलाई मेरो जन्मको सफलता हो भन्ने ठान्दछु। हजुरहरू जस्ता धर्म अर्थ काम र मोक्ष रूपी सबै अर्थले पूर्ण हुनुभएका महात्माहरूका लागि हामीहरू जस्ताले गर्नुपर्ने के छ र वास्तवमा केही पनि छैन। तैपनि अहिले मैले हजुरहरूका लागि गर्नुपर्ने कर्तव्य कर्म जो छ त्यो भन्नुहोस्। यसरी हिमालयले भनिसकेपछि ऋषिहरूले महागिरी हिमवानलाई भने, हे गिरिराज, हजुरले आफ्नो स्वरूपको अनुकूल उचित तथा पक्का कुरो भन्नुभयो। हामीहरूको आगमनमा जो कारण छ त्यो हामी भन्छौँ, जसले गर्दा हजुरको पनि कल्याण हुनेछ। हजुरकी कन्या पार्वतीले पूर्वकालमा दक्ष कन्या सतीको रूपमा जन्म लिएकी थिइन्, जो कि अहिले हजुरको घरमा कुमारी रूपमा छिन्। यिनले दक्षको यज्ञमा शरीर त्यागेकी थिइन्। यिनको पाणी ग्रहण अर्थात् विवाह गर्नमा समर्थ भगवान शम्भुलाई छोडेर त्रिलोकीमा अर्को कोही पनि छैन। अतः अनन्त कल्याण चाहने हजुरले ती पार्वती देवी भगवान शम्भुलाई नै प्रदान गर्नुहोस्। हजुरले आफ्ना हजारौं पूर्वजन्महरूमा पुण्य गर्नुभएको थियो र अब यस बेला हजुरका भाग्यले गर्दा ती पुण्यहरूको परिपाक भएर फल सामान्यमा आएको छ। उनीहरूको यस्तो वचन सुनेर ती प्रसन्न भएका महागिरी हिमालयले फेरि आफ्नो कुरो भन्न थाले। मेरी पुत्री रुखका बोक्रा लगाएर गङ्गाका तटमा भोकै निराहार रहेर दुष्कर तपस्या गर्दैछिन्। भगवान शम्भुलाई नै पति चाहनेवाली उनका लागि यही इष्ट अर्थात् यही नै सर्वोत्तम रहेको छ। मैले ती महात्मा 3 नेत्र भएका शम्भुलाई कन्यादान दिइसके भन्दा पनि हुन्छ। जहाँ महाप्रभु शम्भु हुनुहुन्छ हजुरहरू त्यहाँ चाँडै गएर हिमालयले प्रीतिपूर्वक दिएकी कन्यालाई
हजुर ग्रहण यानकी स्वीकार गर्नुहोस्। यस्तो निवेदन गरेर हजुरहरूले नै समस्त विवाह सम्बन्धी क्रियालाई पनि सम्पन्न गरिदिनुहोस्। हिमालयले यस्तो भनेपछि ती ऋषिहरू मुनिसित सल्लाह गरेर भगवान शङ्कर भएका ठाउँमा पुगेर सबै कुरा भगवान शङ्करलाई भनेर विवाहको तयारी भएपछि लक्ष्मी आदि गरिएका सबै देवीहरू र विष्णु आदि गरिएका सम्पूर्ण देवताहरू, 6वटै मातृकाहरू साथै मुनिहरू पनि त्यो महान उत्सव हेर्न गए। तब भगवान शङ्करले समस्त देवताहरू, मुनिहरू, मातृकाहरूले अन्वित भएर करोडौँ भूतहरूद्वारा घेरिएर वृषभमा चढेर भेरी, शङ्ख, मादल, काहली, कर्नाल, झ्याम्टा आदि माङ्गलिक बाजाहरू साथै वेदको ध्वनि र बन्दी जनहरूद्वारा स्तुतिगान गरिँदै हिमालयको नगरमा प्रवेश गर्नुभयो। त्यसपछि शुभ मुहुर्तमा, शुभ लग्नमा, शुभ ग्रहले हेरेको बेलामा शैलराज हिमालयले हृदयदेखि नै प्रसन्न भएर खुसी मनले विवाह गरिदिए। हे राजन, त्रिलोकीका प्राणीहरूका लागि त्यो बेला सबैभन्दा ठुलो उत्सव थियो। जगतको कल्याण गर्ने भएका भगवान शङ्करले विवाह महोत्सव सकिएपछि लोकधर्मको पालन गर्दै तदनुसार स्वतन्त्रतापूर्वक देवी पार्वतीका साथमा रमण यानकी विहार गर्न थाल्नुभयो। देवराज इन्द्रको समान लाग्ने भएको रिद्यादि सबै ऐश्वर्यले परिपूर्ण हिमालयको घरमा विवाह गरेर विहार गरेर सबैको कल्याण गर्ने भएका भगवान शङ्करले रात्रिको समयमा नन्दिनी नदीको तीर यानकी तट र वनहरूमा, जहाँ उन्मत्त भ्रमरहरूको गुन्जन, चराचुरुङ्गीहरूको ध्वनि र मयूर आदिको सुन्दर कलरवले गर्दा शोभा बढिरहेको थियो, त्यस स्थानमा व्यापक सर्वसमर्थ भगवान शङ्करले दिव्य 1000 वर्ष पर्यन्त स्वच्छन्दतापूर्वक एकान्तमा विहार गरिराख्नुभएका शिव पार्वतीको त्यो कर्मले गर्दा देवताहरूले भने इच्छा अनुसारको शङ्कर र भवानीको गर्भ भने रहेको थिएन। यसकारण महादेवबाट पुत्र प्राप्ति नभएकाले तारकासुरले पाएको वरदानदेखि देवताहरूलाई चिन्ता भयो। तब समस्त देवताहरू भेला भएर राम्ररी आपसमा सल्लाह गरेर यस्तो कुरा भन्न थाले। आफ्नै प्रकाशले प्रकाशित सर्वसमर्थ शङ्करजी सदैव देवी पार्वतीका साथमा रतिमा आसक्त भएर महान कामुक जस्तो हुनुभयो। यसरी नित्य गर्भ श्राप भयो भने हाम्रो कार्य सिद्ध हुने छैन। अतः हामीले यस्तो कार्य गर्नुपर्दछ जसले बारम्बार रति कार्य नहोस्। परस्पर यस्तो बातचित गरेर केही क्षण यसको समुचित उपाय खोजेर यो काम सफल पार्न अग्नि उपयुक्त छन् भन्ने ठानेर अग्निलाई अगाडि गरेर सम्मानपूर्वक भने, हे अग्नि, तपाईँ नै देवताहरूका मुख हुनुहुन्छ, तपाईँ नै बन्धु र गति पनि हुनुहुन्छ। त्यसैले तपाईँ हामी सबैका लागि अहिले नै जहाँ देवी पार्वतीका साथमा श्री महादेव रमण गर्दै हुनुहुन्छ त्यस स्थानमा जानुहोस् र रति क्रीडाको अन्तमा तपाईँले आफूलाई देखाउनुहोस्। जसरी भए पनि तुरुन्तै फेरि रति क्रिया हुन नपाओस्। अवश्य नै तपाईँलाई देखेर लजाएकी देवी त्यहाँबाट हट्नुहुनेछ। तब रति भइसकेपछि शिष्य भएर कामदेवको अन्त सम्बन्धी महादेवजीसँग तत्त्व विषयक प्रश्न गर्नुहोस्। तत्त्व चर्चाको बहानाले महाप्रभु शङ्करजीको धेरै समय बिताउनुहोस्। धेरै समय बितेपछि देवी पार्वतीले कुमारलाई जन्म दिनुहुनेछ। देवताहरूद्वारा यसरी प्रार्थना गरिएका अग्निले हुन्छ ओम यस्तो भनेर भगवान रुद्र भएतिर हिँडेर त्रिकालको बिचैमा अग्निदेव वहाँ पुगे। वस्त्र रहित देवीले उनलाई देखेर लजाएर खिन्न मन हुँदै त्यहाँबाट भाग्नुभयो। त्यसपछि अत्यन्त क्रोधित हुनुभएका शिवले तुरुन्तै रति त्यागेर अग्निलाई भन्नुभयो, हे दुर्मति, यो अस्खलित जुन शौर्य रहेको छ त्यसलाई तिमीले ग्रहण गर। हे पापरूप, तिमीले मेरो रतिमा विघ्न गर्यौ, त्यसैले यो मेरो सहन यानकी धारण गर्न नसकिने वीर्यलाई हे हव्यवाहन तिम्रो मुखमा हालिदिन्छु। त्यसपछि देवताबाट प्रेरित भएर आएका ती अग्नि आफूले खप्न नसक्ने अवस्थामा पुगे। शिवजीले भन्नुभयो कि जुन जुन देवताबाट प्रेरित भएर आएका हौ यो धारण गर्न नसकिने यो शक्ति लिएर त्यहीँ जाऊ। यस्तो भनेर भगवान शङ्करले हव्यवाहन अग्निको मुखमा सारा सृष्टिको कारण भएको भगवान श्री शिवजीको तत्त्वलाई राखिदिनुभयो। अग्निदेवले त्यो उग्र वीर्यलाई पेटमा धारण गर्ने बित्तिकै भत पोल्न थाल्यो। चिन्ता गर्दै यज्ञ पुरुष अग्निदेव देवताहरूको निवास स्थान स्वर्गमा गए। ती कठिनताले कुनै प्रकारले प्राण धारण गरेर सारा वृत्तान्त देवताहरूलाई निवेदन गरे। देवताहरू अग्निको कुरा सुनेर हर्ष र शोकमा परे। त्यो सारा संसारको सृष्टिको कारण भएको
भगवान श्री शम्भुको तेज अग्निको शरीरमा आयो त्यो त खुसीको कुरा हो। तर अग्निको कुरा कसरी प्रसव हुन्छ, अग्निबाट कसरी प्रसव हुन्छ भनेर दुखी पनि भए बलपूर्वक कोचिएको भगवान शङ्करको त्यो शक्ति अग्निको पेटमा बढ्न थाल्यो। त्यसै गरी सोच्दा सोच्दै 10 महिना बिते। तब अग्निदेवले प्रसवको कुनै उपाय नदेखेर ती दुखी हुँदै गर्भ त्याग्नका लागि देवताहरूको शरणमा गए। ती देवताहरू अग्निलाई साथमा लिएर महान यश भएकी गङ्गाजी भएको ठाउँमा पुगेर गङ्गा स्तोत्रको स्तुतिद्वारा गङ्गाजीको हात जोडेर प्रार्थना गर्न लागे। हे गङ्गे, हजुर नै सबै देवताहरूकी माता हुनुहुन्छ, हजुर नै संसारकी गति पनि हुनुहुन्छ। अतः हे कल्याणी, देवताहरूको कल्याणको लागि भगवान शङ्करको तेजलाई हजुरले धारण गर्नुहोस्। त्यो तेज अग्निको गर्भमा बढिरहेको छ, तर यिनमा स्त्रीत्व नहुनाले यस गर्भको प्रसव छुन सक्दैन। त्यसैले अग्निको र हामीहरूको पनि उद्धार गर्नुहोस्, दया गर्नुहोस्। यस्तो प्रकारले देवताहरूद्वारा प्रार्थना गरिएकी देवीले तिमीहरूले भने जस्तै होस् यस्तो वाक्य भन्नुभयो। देवताहरूले अग्निदेवलाई गर्भ विमोचन गर्ने मन्त्र बताए। त्यस मन्त्रको प्रभावले अग्निदेवले गर्भलाई निकालेर गङ्गाजीमा राखिदिए। त्यो भगवान शम्भुको जगतका लागि दुस्सह तेज गङ्गाजीमा भाषित हुन थाल्यो। गङ्गाजीले पनि केही महिनासम्म त्यो दुस्सह तेजलाई धारण गर्नुभयो। त्यसपछि सहन गर्न नसकेर त्यसको प्रभावले प्रष्ट देखिने गरी रक्तहीन शरीरवाली वा दुब्ली हुनुभयो। समस्त जगतलाई एकमात्र पवित्र गर्ने भएकी गङ्गाजीले बहुत दुःखले व्याकुल भएर आफ्नो पतिव्रता धर्मको प्रभावले उदरस्थ गर्भलाई बाहिर निकाल्नुभयो। त्यसको तापले चारैतिरबाट तप्न थाल्नुभयो र त्यसलाई सरकाण्ड यानकी काँसघारीमा राखिदिनुभयो। त्यो भ्रूण काँसको धारले काटिएर 6 भागमा विभक्त भयो। त्यस बेला ब्रह्माजीद्वारा प्रेरित भएका सत्कृतिकाहरू त्यहाँ आएर कौशघारीमा 6 भागमा छिन्न छिन्न भएको शम्भुको त्यो तेज भ्रूणलाई जोडेर ब्रह्माजीको आज्ञा अनुसार कृतिकाहरूले चाँडै नै 6 मुख यानकी शिर भएको प्रष्ट देखिने एउटा शरीर भएको पुरुष बनाए। काँसघारीमा रहेको 6 मुख भएको पुरुषको आकार भएको त्यो देह धेरै समयसम्म रक्षक रहित भएर काँसघारीमा नै थियो। कुनै समयमा वृषभ यानकी नन्दीमाथि चढेका श्रीशैलमा जाने मन गरेका पार्वती र परमेश्वर भगवान शङ्कर त्यसै स्थानबाट जानुभयो। एकाएक त्यस स्थानमा आइपुगेपछि पार्वती देवीको स्तनबाट दुध चुहिन थाल्यो र आश्चर्यचकित भएर के कारणले मेरा दुवै स्तनबाट दुध चुहिन थाल्यो भनेर महादेवसँग पार्वतीले सोध्नुभयो। हे विश्वात्मन, हे विश्वका आत्मारूप हुने, त्यसैले सबै कुरा थाहा पाउने यस्तो हुनुको कारण भन्नुहोस् भनी यसरी सोधिएका शिवजीले भन्न लाग्नुभयो। हे देवी, म भन्दछु सुन, तिम्रा छोरा तल छन्। पहिले रतिकालमा तिमी र म भएको समयमा अग्नि आउँदा जुन विघ्न परेको थियो, त्यो समयमा हवि वहन गर्ने भएका अग्निदेव आइपुगेका थिए। अरू तिमी पनि उनलाई देखेर लज्जित हुँदै अर्कै स्थानमा गएकी थियौ। त्यस समयमा हाम्रो अपमान गरेको कारणले गर्दा मैले आफ्नो उग्र वीर्यलाई अग्निको मुखमा राखिदिएको थिएँ। उनले देवताहरूको कृपाले गङ्गाजीमा फ्याँकिदिए। गङ्गाजीले पनि जलन सहन गर्न नसकेर काँसघारीमा छोडिदिन्। त्यहाँ त्यो काँसले काटिएर 6 खण्डमा भएको भ्रूणलाई मातृकाहरूले एक रूप बनाएर सुदृढ गरे अनि बल्ल उसको पुरुषको आकृतिलाई प्राप्त भयो। त्यसैलाई देखेर त्यो भएको ठाउँमा आइपुगेर तिम्रा दुवै स्तनबाट दुध झर्न थाल्यो। विष्णुको समान पराक्रम भएको यो अति बलवान पुत्रलाई तिमीले लगेर पाल। हे भामिनी, निश्चय नै यो तिम्रो औरस पुत्र हो। त्यसैले तिमी यसलाई चाँडै ग्रहण गर। यसले मेरो तिम्रो धेरै प्रसिद्धि हुनेछ। भगवान शम्भुले यसरी आज्ञा गरेपछि ती पार्वतीजीले त्यो बालकलाई तत्काल उठाएर काखमा राखेर आफ्ना स्तनबाट पान गराउनुभयो। महादेवद्वारा मोहित भएकी ती देवी पार्वती पुत्र स्नेहले युक्त हुनुभयो। त्यसपछि शङ्करकी पत्नी पार्वती समर्थ शङ्करको साथमा कैलाश जानुभयो। पुत्रको लालन पालन गर्नाले देवीले परम सन्तोषलाई प्राप्त गर्नुभयो। यस्तो प्रकारले मैले आश्चर्य लाग्दो कुमार जन्मको प्रसङ्ग तिमीलाई भने। जो यो कल्याणकारी कुमार जन्मिएको प्रसङ्गलाई प्रतिदिन सुन्दछ त्यसको पुत्र पौत्रादिको वृद्धि हुनेछ, यसमा कुनै संशय छैन। भगवान शङ्करको अप्रिय गर्नाले कामदेवको जन्ममा महान दुःख भयो र ती देवीले प्रेमपूर्वक सुनेको गरेको वैशाख मासको धर्म पनि उपमा रहित भयो। त्यसैले वैशाख मासमा गरेको धर्म नै सबै पाप समूहहरूलाई नष्ट गर्नेवाला, त्यसै गरी प्रेमी प्रेमिका पति पत्नीहरूलाई नछुटाउनेवाला,
पुण्य दिनेवाला तथा सबै प्रकारको सम्पत्तिलाई प्रदान गर्नेवाला छ, जसको प्रभावले अङ्ग नभएका कामदेवले पनि अङ्गलाई प्राप्त गरे, जसले वैशाख मासमा स्नान नगरी दान नगरी बित्यो। अरूले धेरै धर्म गरेको भए तापनि त्यसको पूर्ण फल प्राप्त हुँदैन, जसले अरू सबै धर्महरूलाई गरेको छैन। तर वैशाख मासको एकमात्र धर्मलाई भक्तिपूर्वक प्रेमपूर्वक गरेको छ भने पनि ती यमराजका दूतहरूलाई तिरस्कार गरेर ऊ स्वर्गलोक अथवा परम पदमा प्राप्त हुन्छ। तसर्थ हरेक भक्तजनहरूले भगवानका भक्तहरूले वैशाख मासको यो पावन समयमा बिहानमा प्रातः स्नान गर्नुपर्दछ। त्यसै गरी विभिन्न प्रकारका जलदान आदि अन्नदान आदि दानहरू गर्नुपर्दछ भने भगवानका भक्तिपूर्वक कथाहरूको अवश्य पनि श्रवण गर्नुपर्दछ, त्यसबाट परमपदको प्राप्ति हुन्छ। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे कुमारोत्पत्ति कथं नाम नवमोऽध्याय। हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री लक्ष्मी नारायणको कृपाले, उमाशंकर भगवानको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।